डेफिनेटली अब क्यान्सरको उपचार यहाँबाट होइन संसारमा महँगो हो होइन अब साँच्चै भन्नुपर्दा अब यदि हामीले सब्सिडिजहरू सबै हटाउने हो भने क्यान् वर्ल्डमा चाहिँ सबभन्दा सस्तो म नेपालमै भन्छु सब्सिडिज हटाउने हो भने होइन इन्सुरेन्स सबै तर त्यसो गर्दा गर्दा पनि महँगो छ हाम्रो धेरै मानिसहरू यो पहुँच हुन बाहिर छ यसको लागि चाहिँ हामीले डेफिनेट धेरै कुराहरू गर्न सकिन्छ तर इमिडिएटली गर्नुपर्ने मैले देखेको भनेको यो इन्सुरेन्स जुन छ त्यो पोलिसीलाई चाहिँ एउटा युनिभर्सल रूपमा चाहिँ सबै मानिसले गर्ने बाटो आउनु बन्यो भने त्यो एउटा धेरै राम्रो बाटो हुनसक्छ त्यसको अलावा अब यो प्रोभिडेन्टलाई घटाउनुको लागि चाहिँ सरकारले चाहिँ पोलिसीहरू ल्याउँदाखेरि अब जुन हेल्थ केयर सर्भिसेसहरू यसमा प्रयोग हुने जति पनि हाम्रो सामानहरू इक्विपमेन्टहरू रिएजेन्टहरू स्पेसियल रिएजेन्टहरू होइन यो सबैलाई चाहिँ गभर्मेन्टले चाहिँ ट्याक्स अथवा कम गरिदिने फ्याट नलगाउने गरिदियो भने यसबाट पनि प्राइस घट्छ होइन त्यसै गरिकन अब यो मेडिसिनहरूलाई पनि अब यो ल्याउँदाखेरि यसलाई चाहिँ अब धेरै च्यानलबाट आउँदाखेरि महँगो पर्छ र डाइरेक्ट गभर्मेन्ट टु गभर्मेन्ट ल्याउने बाटो आउनु बन्यो भने त्यो पनि सस्तो गर्न सकिन्छ सब्सिडिजमा आउन सक्छ होइन धेरै यस्ता एक्जाम्पलहरू छन् जुन हाम्रो अरू मुलुकहरूले गरिरहेको छ त्यसलाई मात्र हामीले कपी गर्न सके पनि धेरै राम्रो हुन्छ कस्ट कम गर्न सकिन्छ तर इमिडिएटली गर्नु परेको भने चाहिँ इन्सुरेन्स नै हो।